क्लिक हुनु पर्यो है मेरो दाइ बेलुका भेट्नुपर्छ फेरि है खुसी लाग्यो यहाँ चाहिँ स्मार्ट भक्तपुरको दाइ उहाँ हुन्छ दाइ के छ हेलो गाइज वेलकम टु आर एन्ड के भ्लग माइलुहरू के छ माइलुहरू नेक्स्ट डे नेक्स्ट भ्लग फाइनली माइलुहरू टाइटलहरू थाहा पाइसक्नुभयो होला आजको भ्लग के को बारेमा हो भनेर म छुट्टै फर्ममा जोसमा निस्केको छु होइन आज जोन दाइको साउन्ड चेक छ त्यसैले म भेन्यू हिँडेको माइलुहरू होइन अब त्यतै गरेर भेटौँ है त ल मनुमेन दाइ र अनि हाम्रो साउन्ड इन्जिनियर दाजुहरू यहाँ होइसिन्छ होइन स्टिभ दाजु वेलकम टु आर एन्ड के भ्लग हजुर धेरै मेन्सन गरेको थियो दा यहाँ स्टोरी चाहिँ जे होस् रियाक्ट गरिदिन्छ खुसी लाग्छ दा आर एन्ड के भ्लग दा है ओके भक्तपुरको घाम पनि कति धेरै हो आम्मामामामा है के छ माइलुहरू आम्मामा ल त दाइ त अगाडि म यहीँ त छु नि आम्बो ल ओ टोलीहरू म त आइसकेँ त यहाँ ल हेर त आम्मामा साउन्ड चेक भइरहेको छ दाइको अहिले सो आफ्टर फ्यु मिनट अब प्रोग्राम स्टार्ट हुन्छ 1 बजेबाट दाइको सकेर दाइको एकैचोटि बेलुकै नै हो नि त त्यसैले अब दाइको मजा गीत सुन्नु एकछिन बसेर यस्तै हो माइलुहरू यहाँ कानमा चाहिँ भेट कसो गर्यो फकिङ टु मच हट म्यान के हाम्रो जोन दाइ अगाडिबाट यस्तो हट भएको त यो मौसम के हो बेलुका त यहाँ केटी मान्छेहरू त आज जोन दाइको फ्यान त यहीँ ढल्छन् होला है निरन दाइ के छ जोन दाइसँग एउटा बोलेको क्लिपहरू लिने बाँकी छ होइन जोन दाइलाई पनि के छ माइलुहरू भन्न लगाइदिनु पऱ्यो क्या हो भन टोलीहरू कस्तो चिरले पसिना अरे भिडियो बनाउन सजिलो छ त छैन नि यार तातो घाममा यसरी उभिएर हिँड्ने गर्नुपर्छ यार यतिको भिडियो कसको लागि खिचा यो 12K फ्यामिलीको लागि त खिच्यो भने मैले होइन त्यसैले अब ल्याम्पमा 12K को साटो अब 120K हुनुपर्छ छिटै बुझ्यो टोलीहरू
नदेखेको मान्छे नि आफूलाई चाहिँ लाग्यो टाढा टाढा लान्छ कि समयले तानेर शब्दहरूमै सुपाउँछु हट्दै हट्दैन भावना भावना Lovely, lovely, lovely. यो छकुको साइडमा कन्नम खेल्ने
सक्यो साउन्ड चेक फाइनली अब बेलुका आफ्टर 8 हैन त अन्त जोन दाइ हेलो जोन दाइ हेलो थ्याङ्क यू स्टिभ दाइ
पुकार दाई हेलो जेस जेस तर्सिरहेको छु दाइ त ल ल हेर त आमा हाम्रो जोन दाइ त कस्तो हिरो छन् है आमा ल मजा आयो दाइ यार यो भ्लग पक्कै पनि हेरिसु जोन दाइ होइन सो यस्तो मेहनतले बनाउँछु एकपल्ट हेरिदिनै पर्छ है त पर्सनल लिङ्क पनि पठाउँछु ल अब एकैचोटि बेलुका फाइनली जोन दाइलाई भेटिसक्यो दाइ क्लिक हुनु पर्यो है Dai, guys, here finally. Look at the crowd. Jondai, finally. Jondai, bye. Bye, Jondai. See you soon. Pukardai, see you soon. मेरो मन्नु म्यान दाई खोइ त अनि मन्नु म्यान दाई Who is my मन्नु म्यान दाई दाई सुरुमै छिरिसक्छ क्या हो मन्नु म्यान दाई गइसु मन्नु म्यान दाई स्टिप दाई ल अब राम्रोसँग गइसु मेरो दाई बेलुका भेट्नुपर्छ फेरि है खुसी लाग्यो दाई कस्तो रमाइलो भइरहेको छ नि सुमन ल ठिक छ जस वर्थ इट भइरहेको छ प्रोग्राम होइन त ओके अझै बेलुका बाँकी नै छ होइन यहाँ के छ दाजु सन्चै ओके ओके यहाँ चाहिँ भक्तपुरको दाइ उहाँ हुन्छ दाइ के छ